नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। भ्रष्टाचार नभएको ठाउँ नै रहेन अब। भ्रष्टाचारको भयलाग्दो कहालीले मुलुकलाई माथिदेखि तलसम्म लपेटिसकेको छ। हुँदाहुँदा विद्यालय जस्तो ज्ञानको मन्दिरमा पनि भ्रष्टाचार हुन थालेको छ। विद्यालय पनि अछुतो रहेन अब। हुन त खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ खान खोज्नेहरूलाई त्यही ज्ञानको मन्दिर पनि मलिलो बन्दो रहेछ। यसको नमुना बनेको छ सिराहाका जनता नमुना माध्यमिक विद्यालय। विद्यालयलाई नै भ्रष्टाचारको अखडा बनाएपछि स्थानीयवासी आन्दोलनमा नै उत्रन थालेका छन्। विद्यालयको पूर्वाधार निर्माणदेखि शैक्षिक सामग्री खरिदसम्म पुग्दा विद्यालयका प्रधानाध्यापक रामप्रति यादवले 1,50,00,000 भन्दा बढी भ्रष्टाचार गरेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। अख्तियारको डर पनि छ प्रधानाध्यापक यादवलाई, तर खाने रहर पनि उत्तिकै जाग्दो रहेछ। विद्यालयको चार कोठे भवन यति गुणस्तरहीन बनाइएको छ जसलाई हेर्दा डुङडुङ भ्रष्टाचारको गन्ध गनाउने प्रश्न देखिन्छ। तर काम मिलाएर दाम हजम गर्न जान्ने प्रधानाध्यापक यादवको गति र मति हेर्दा उनी यतिकैमा रोकिने देखिँदैन। उनी नरोकिए निश्चित छ विद्यालय कुनै दिन चुर्लुम्ब डुब्नेछ। आजको संस्करणमा यो विशेष रिपोर्ट पेश गर्नेछौँ। रूपन्देही जिल्लामा जथाभावी खुलेका मासु पसलले उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड मात्र गरेको छैन, सयौँ मासु पसल करको दायरामा समेत आउन सकेका छैनन्। अनुगमनको अभाव र नियामक निकायको कमजोरीका कारण लापरवाहीका रूपमा खुलेका मासु पसल बिना रोकटोक सञ्चालन हुँदै आएका छन्। रूपन्देहीमा करिब 2,400 मासु व्यवसायी छन् र तीमध्ये 1,070 मासु व्यवसायी सङ्घमा दर्ता भएर सञ्चालन भइरहेका छन्। 1,300 बढी व्यवसायी सङ्घमा दर्ता नै छैनन्। कुल व्यवसायी मध्ये 70% मात्रै करको दायरामा छन् भने खुला रूपमा फुटपाथमा नै मासु बिक्री गर्ने 200 बढी व्यवसायी छन्। यही चित्रले पनि छर्लङ्ग पार्छ कि रूपन्देहीमा मासु पसल कसरी सञ्चालन भइरहेको छ भन्ने। के यतिकै छाड्ने हो यहाँ या ती मासु पसललाई व्यवस्थित गरी करको दायरामा ल्याउने हो? आजको संस्करणमा यस सम्बन्धीको विशेष रिपोर्ट पनि पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ न्युज 24 टेलिभिजनबाट लाइभ। र आज पनि विशेष गरी महत्त्वपूर्ण विषयहरूसहित हामी कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना विषयलाई समाधान गर्नका लागि हामी उपस्थित हुने गर्छौँ र सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि पहल गर्छौँ। र जबसम्म त्यसको निदान हुँदैन, जबसम्म त्यसको समाधान निस्कदैन, तबसम्म हामी निरन्तर रूपमा फलोअप गरिरहन्छौँ। र विशेष गरी कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र कार्यक्रममा हामी तपाईँको बढीभन्दा बढी सहभागिता पनि खोजिरहेका छौँ। र तपाईँले प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्नो गुनासो, आफ्नो समस्याबारे हामीलाई बताउन सक्नुहुन्छ। र साथै सम्बन्धित स्थानीय सरकार अथवा अन्य सम्बन्धित निकायका व्यक्तिहरूसम्म तपाईँले आफ्नो गुनासोहरू पुर्याउन सक्नुभएको छैन, त्यो माध्यम पाइरहनु भएको छैन अथवा त्यो पहुँचमा यहाँहरू पुग्न सकिरहनु भएको छैन भने हामी कार्यक्रममा तपाईँका लागि यो एउटा माध्यम बन्ने भूमिका निर्वाह गरिरहेका छौँ, मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। आफ्नो गुनासो राख्ने एउटा उत्तम थलोको रूपमा पनि तपाईँले यसलाई सदुपयोग गर्न सक्नुहुनेछ र तपाईँको कुराकानी प्रत्यक्ष रूपमा हामी सम्बन्धित निकाय समक्ष पुर्याउने जमर्को गरिरहेका छौँ। जसका लागि तपाईँले टोल फ्री नम्बर 1660011424, एनसेल नम्बर 9805174224 र भाइबर नम्बर 9884011037 कल गर्न सक्नुहुन्छ। र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँ हामीसँग भाइबर र वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ। आफ्नो समस्याहरू भिडियो मार्फत पनि राख्न सक्नुहुन्छ। यदि देश बाहिर हुनुहुन्छ, विदेशी भूमिमा कुनै दुःख भोगिरहनु भएको छ, कुनै वैदेशिक रोजगार सम्बन्धी जिज्ञासाहरू छन् र सम्बन्धित दूतावास वा सम्बन्धित मेन पावरले तपाईँका जिज्ञासाहरू समस्याहरू सुनिरहेको छैन भने हामीलाई सम्पर्क गर्नुहोस्। हामी सम्बन्धित दूतावास समक्ष तपाईँको गुनासो पुर्याउने माध्यम बन्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र विषयमा प्रवेश गर्नुभन्दा अगाडि मलाई जानकारी प्राप्त भएअनुसार एकजना सर्वसाधारण आफ्नो गुनासोसहित जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर, म हिमाल जोशी। हिमालजी कहाँबाट भन्नुभयो? म यहाँ महेन्द्रनगरदेखि सर। महेन्द्रनगरबाट यहाँको जिज्ञासा के गुनासो थियो, राख्न सक्नुहुन्छ? त्यो सर, रूपलाल बोहरा भन्नेले हजुर दाइलाई विदेश पठाउँछु भनेर पासपोर्ट पनि लगिएको थियो अनि नगद
35,000 पनि लगेको थियो हामीले त्यसको भौचरमा हालिदिएको थियो नाम ब्याङ्कमा काटेर हजुर अनि त्यसले विदेश पठाउँछु भनेर सर अहिले झन्डै एक साल दुई साल हुन आँट्यो होइन हजुर त्यसले दिन पासपोर्ट पनि दिएन पैसा पनि दिएन रिटर्न फेरि हामीले अलिकता एकजना कोही मान्छे हुनुहुन्थ्यो त्यहाँ आफ्नो मान्छे त्यो गरेर त्यसले पासपोर्ट छोडेको रहेछ हाम्रो आफन्तको हातमा मान्छेको हजुर अनि त्यसपछि त्यसले पैसा दिन्छु भनेर अब हामीले कल गरेपछि त्यो एकैछिन भन्छ फेरि कल राखेर स्विच अफ गर्छ अर्को अर्को नयाँ नम्बरबाट गरेको त्यस्तै गर्छ त्यो दिन्छु दिन्छु भन्छ सर पैसा त्यसले दिएको छैन त्यो भाउचर पनि हाम्रै हातमा छ अनि त्यो पैसा दिन्न सर अब हिमालजी जो रूपलालजी हुनुहुन्छ जसलाई तपाईँले आफ्नो रकम बुझाउनु भयो पासपोर्ट पनि दिनुभयो ती व्यक्ति कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् अथवा के हो उहाँको पृष्ठभूमि के हो बताउनुहोस् त त्यो मेन पावर चाहिँ विदेश पठाउनेवाला हुन्छ सर होइन हजुर काठमाडौँ हुनुहुन्छन् हाल अहिले अनि हस् ठिक छ तपाईँले उहाँको सम्पर्क नम्बर पनि हामीलाई पठाउनु भएको रहेछ एकैछिन होल्डमा रहनु होला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ रूपलाल बोहराजी बोहरा सर स्वागत छ यहाँलाई कार्यक्रममा हेलो बोहरा सर स्वागत छ यहाँलाई कार्यक्रममा हजुर कता हुनुहुन्छ यति बेला हजुर कता हुनुहुन्छ यति बेला सर म त अहिले हजुर काठमाडौँमा न्यूज 24 टेलिभिजनबाट बोलिरहेका छौँ तपाईँ यति बेला प्रत्यक्ष प्रसारित हुनुहुन्छ तपाईँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ नेपाली दाजुभाइहरूलाई ठगेर तपाईँले पासपोर्ट पनि लिनुभएको रहेछ रकम पनि बुझ्नु भएको रहेछ के हो सर तपाईँको यो धन्दा हिमालजी हामीलाई महेन्द्रनगरबाट उहाँले सम्पर्क गर्नुभएको छ उहाँको पासपोर्ट र रकम तपाईँले लिनुभएको रहेछ विदेश पठाइदिन्छु भन्दै तपाईँ को हो सर विदेश पठाइदिने तपाईँ कुन तपाईँको पृष्ठभूमिबारे बताउनुहोस् त अलिकति हिमाल जोशीजी हेलो हिमाल जोशीजी चिन्नुहुन्छ हेलो सुन्दै हुनुहुन्छ रूपलालजी कि सुनेर पनि नसुने चाहिँ गर्नुभएको दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो रूपलाल बोहराजी जसलाई हिमाल जोशी प्रत्यक्ष कार्यक्रममा सहभागिता जनाएर उहाँले जुन आफ्नो पासपोर्ट र रकम बुझाएको भनेर भन्नुभएको थियो उहाँलाई हामीले टेलिफोन सम्पर्कमा पुनः एकपटक जोडेका छौँ रूपलालजी स्वागत छ यहाँलाई कार्यक्रममा पुनः सुन्दै हुनुहुन्छ सर कता हुनुहुन्छ तपाईँ यति बेला तपाईँले त हिमाल जोशी जो हुनुहुन्छ उहाँलाई विदेश पठाइदिन्छु भनेर उहाँसँग पासपोर्ट रकम लिनुभएको रहेछ उहाँलाई विदेश पनि पठाउनु भएन र अहिले रकम पनि फिर्ता दिनुहुन्न तपाईँको धन्दा के हो सर यो के नाम हुनु सर हिमाल जोशी हिमाल जोशी सर कतिजनाको तपाईँले पैसा लिएर पासपोर्ट लिएर ठग्नु भएको छ सर यो बताउनुहोस् त यो बारे मलाई नभन्नु सर हजुरले के मलाई जो हजुरले भन्नुभएको छ त्यो कुरा मलाई इन्फर्म गरी मलाई बताइदिनु सर म अलिक बुझ्छु राम्ररी हिमाल जोशीजीलाई चिन्नुहुन्न तपाईँ हजुर हिमाल जोशीलाई तपाईँ चिन्नुहुन्न हिमाल जोशी सर तपाईँ थाहा पाएर पनि नथपाए जस्तो यो बुझ पचाएर बुझ पचाउने काम गरिरहनु भएको छ तपाईँले बुझिरहनु भएको छ सबै कुराहरू तपाईँले थाहा पाउनु भएको छ कतिजनाको तपाईँले यसरी पासपोर्ट लिनुभएको छ विदेश पठाउँछु भनेर रकम लिनुभएको छ बताउनुहोस् त सुन्दै हुनुहुन्छ मलाई यसको जवाब दिनुहोस् न सर तपाईँ कुन मेन पावरसँग सम्बन्धित व्यक्ति हो कि तपाईँ एजेन्ट हो कि के हो सर अनि विदेश पठाइदिन्छु भन्दै ठगी धन्दा चलाउनुहुन्छ त तपाईँहरू सर तपाईँको मेन पावरको नाम भन्नुहोस् त सामा खुसीमा छ भन्नुभयो नि त मेन पावरको नाम भन्नुहोस् त तपाईँको मेन पावरको नाम भन्नुहोस् त हाम्रो तपाईँको मेडिकल चाहिँ मेरो बिहानी पोलिसिङ छ त्यो अहिले भर्खर भर्खर आएर दुई तिन दिन भयो हामीले बिक्री गरेको होइन हजुर अनि त्यो अहिले हाम्रो अफिसले बिक्री भइसकेको छ हजुरलाई भेट्नुहुन्छ र हजुरले मलाई भेट्न सक्नुहुन्छ मेन पावर बिक्री गरे भनेर भन्नुहुन्छ सर कतिजना दाजुभाइ नेपाली दाजुभाइहरूलाई ठग्नु भएको छ यो बताउनुहोस् न सर एकैछिन होल्डमा रहनुहोस् हिमालजी सुन्दै हुनुहुन्छ उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छ उहाँले बुझेर पनि बुझ पचाए जस्तो लाग्यो मलाई भन्नुहोस् न तपाईँलाई चिन्दैन भन्नुहुन्छ उहाँ त महेन्द्रनगरदेखि दिनेश प्रसाद जोशी भन्नुहोस् न चिन्छन् तिनी दिनेश प्रसाद जोशी ठिक छ उहाँसँग कुरा गर्नुहोस् त तपाईँ हेलो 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 रूपलालजी म दिनेशको भाइ बोलिरहेको छु चिन्नु भएको छ हजुर दिनेशको भाइ बोलिरहेको छु महेन्द्रनगरदेखि दिनेश
म दिनेशको भाइ बोलिरहेको छु, हिमाल जोशी चिन्नु भएन? हजुर, दिनेशको भाइ त्यहाँ मैले नम्बर दिएको हो, त्यहाँ तिनी दाईसँग मैले कुरा सम्पर्क गराइदिनु भन्दा मैले दिएको हो त्यो नम्बर। हजुर किन दिन्छु दिन्छु भनेर पैसा अनि दिनुहुन्न त फेरि के हो हजुर? कति थियो पैसा? 35,000 भाउचर हजुरको नाममा काटेको, 35,000 भाउचर काटेको अनि ती 5,000 हजुरले दिनुभयो, 30,000 दिनु बाँकी छ हजुरले, होइन? मलाई चिन्नुभयो कि? म दिनेशको भाइ बोलेको। म रूपलालजी, म महेन्द्र। तपाईँलाई यति बेला धेरै दर्शकले सुनिरहनु भएको छ, नेपाली जनताले हेरिरहनु भएको छ, तपाईँ बुझेर पनि नबुझे जस्तो यस किसिमको जवाफ नदिनु होला सर। भन्नुहोस् न, उहाँको रकम कहिले फिर्ता दिनुहुन्छ यो बताउनुहोस् त ल। ठिक छ, जसको पैसा खानु भएको छ उहाँको पैसा कहिले फिर्ता गर्नुहुन्छ यो बताउनुहोस्। तपाईँले विदेश पनि पठाउनु भएन। हामीले भेट्ने होइन, हिमाल जोशीजीलाई भन्नुहोस्, उहाँलाई प्रत्यक्ष कार्यक्रममा बताउनुहोस् त, उहाँलाई कसरी तपाईँ रकम फिर्ता गर्नुहुन्छ यो बताउनुहोस् त। हिमालजी, उहाँलाई भेट्न सक्नुहुन्छ? हिमालजी, हेलो, तपाईँ दिनुहुन्छ नि पक्का? अनि तपाईँहरू यसरी ठगी धन्दा किन चलाउनुहुन्छ सर? विदेश पठाउने भन्दै पैसा लिँदै अनि तपाईँहरूले विदेश पठाउँछु भनेर, खै त विदेश पठाउनु भएको, खै त सर, तपाईँले विदेश पठाउँछु भनेर भन्नुभयो, तर खै त उहाँहरूलाई पठाउनु भएको, खै त तपाईँले पासपोर्ट पनि लिनुभएको छ? अब धेरै कुरा नगरौँ सर, धेरै कुरा नगरौँ। उहाँको रकम तपाईँ पासपोर्ट र रकम आइतबार फिर्ता गर्नुहुन्छ पक्का? पैसा फिर्ता गर्नुहुन्छ? ल ठिक छ, तपाईँले आइतबार हामी फेरि पनि फोन गर्छौँ यसरी। यो सफाई पछिदिनुहोस्, तर तपाईँले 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 लिएको रकम चाहिँ फिर्ता गर्नुहोस् है त सर, तपाईँले लिएको रकम चाहिँ फिर्ता गर्नुहोस्। यतिकै यति नै चाहन्छौँ हामी यति बेला। यसरी नेपाली दाजुभाइहरू ठग्ने काम चाहिँ बन्द गर्नु होला सर। दर्शकहरू, यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कबाट बाहिरिनु भएको छ। यति बेला रूपलाल बोहराजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, जसलाई हिमाल प्रसाद जोशी प्रत्यक्ष रूपमा कार्यक्रममा सहभागिता जनाएर आफ्नो पासपोर्ट र रकम दिएको बारे गुनासो गर्नुभएको थियो, र उहाँले हामीलाई नम्बर पठाइसके पछाडि उहाँलाई सम्पर्क गऱ्यौँ र हिमालजीलाई म धन्यवाद दिन चाहन्छु। र यस विषयलाई लिएर आइतबार उहाँले भेट्छु भनेर भन्नुभएको छ, फेरि पनि हामी उहाँलाई सम्पर्क गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकहरू, भ्रष्टाचार अनियमितता नहुने ठाउँ छैन, भ्रष्टाचारी नभएको गाउँ नै छैन भन्दा फरक नपर्ने भएको छ, किनकि नुनदेखि तेलसम्म, चियादेखि बुकीसम्म हुने भ्रष्टाचार अनियमितताले सीमा राखिसक्यो। विद्यालयमा भ्रष्टाचारी, गाउँपालिकामा भ्रष्टाचार, लगायतका ठाउँ ठाउँमा भ्रष्टाचारी नै भ्रष्टाचारी भएपछि कसको के लाग्छ? भन्नलाई त विद्यालय शिक्षाको मन्दिर भनिन्छ, तर पछिल्लो समय उक्त मन्दिरलाई नै भ्रष्टाचार अनियमितताको अखडा बनाइरहेका छन् केही व्यक्तिहरूले। यस्तै सिराहाको जनता नमुना माध्यमिक विद्यालय भ्रष्टाचारको अखडा भएको भन्दै स्थानीयहरूले विरोध गर्दै आएका छन्। विद्यालयको प्रधानाध्यापकबाटै विद्यालयको अस्तित्व लुटिएको उनीहरूको भनाइ छ। साथै प्रधानाध्यापक रामप्रति यादवले विद्यालयका पूर्वाधार निर्माणदेखि शैक्षिक सामग्री खरिदमा 1,50,00,000 रकम भ्रष्टाचार गरेको आरोप छ। स्थानीयको गुनासोका आधारमा टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देशमा हुने भ्रष्टाचार अनियमितताले सीमा नाघिसक्यो। भ्रष्टाचार अनियमितताको नियमन गर्ने निकाय भने मौन रहेको छ। देशमा भइरहेको राजनीतिक सरगर्मीको मजा लिइरहेका छन्।
यता भ्रष्टाचारीले देशलाई चुर्लुम्म पारिरहेका छन्। यस्तै सिराहाको सखवानन्कार कटी गाउँपालिकामा रहेको जनता नमुना माध्यमिक विद्यालयलाई प्रधानाध्यापकले भ्रष्टाचारको अखडा बनाएको भन्दै स्थानीयहरूले आरोप लगाएका छन्। विद्यालयका प्रधानाध्यापक रामप्रति यादवले विद्यालयको पूर्वाधार निर्माण तथा शैक्षिक सामग्री खरिदमा अनियमितता गरेको उनीहरूको आरोप छ। एकैटामे जाकर सही केलिए, ताहिके बाद हमरो सही केने नहि चिन्हा, आ सबटा कृत्य जाकर सही करा करा हाँ साथ ठीक करू नहि अछि, आ ओ कऽ लेने अछि अपनेसँ कऽ लेने अछि। विद्यालयको पूर्वाधार निर्माणदेखि शैक्षिक सामग्री व्यवस्थापन शीर्षकमा आर्थिक वर्ष 2075-76 छुट्याइएको 1,50,00,000 रुपैयाँमा अनियमितता भएको स्थानीयको आरोप छ। सो रकम मध्ये 97,00,000 रुपैयाँको 4 कोठी भवन निर्माण गर्ने भनिएको भए तापनि भवन निर्माण नभएको र पछिल्लो समय अख्तियारको फन्दामा पर्ने डरले आर्थिक वर्ष 2077-78 हतार हतारमा गुणस्तरहीन काम गरेको उनीहरूको भनाइ छ। ताहिके बादमे ई सब से भवन बनबै लए शुरू करलक, चोरा नुकाके हबर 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 करके 75 साल के कोनो 76 साल के छै ई काम होइ वला, तकरा अखन आब भिरले जब तक अख्तियारसी चिट्ठी नै आयल तब तक किछो नै। यता विद्यालय व्यवस्थापन समितिका सदस्य बालेश्वर यादवले शैक्षिक सामग्रीका लागि छुट्याएको रकम शैक्षिक सामग्री खरिद नगरी निकासी भएको बताउने गरेका छन्। व्यवस्थापन समिति र अभिभावकलाई जानकारी नै नगराई विद्यालय व्यवस्थापन समितिका अध्यक्षको कृत्य हस्ताक्षर गरी पैसा निकासी गरेको उनको भनाइ छ। व्यवस्थापन समितिकै पहिले अध्यक्ष छलौँ, लेकिन ई भ्रष्टाचारी जति जै दिन सही अयलै तऽ धीरे धीरे करैत जाइ छलै। हमसब कहै छलियै कोना इसकुल बनू, ताहि हिसाबसँ मतलब रखने छलियै। एहि साल की भेलै जे ई सब जे सदस्य एकटा बनलै तऽ हमसब विचार केलियै जे ई 4 मतलब सब कोइ मिलाके अभिभावक मिलाके बनेलकै, बनेलाके बाद हमसब कहलियै जे मतलब अहाँके की कहै छै जे फेर पूर्ण समिति बनि जाउ, ई सेहो बनऽ दै लए चाहै। बाकी बात की भ्रष्टाचारी जे छलै से हमसब कागज पत्रके किए नहि गेलियै, कतेक कागज पत्र आ कतेक रुपैआ आयल छै, कतऽसँ आयल छै, एकरा से सब जे मङ्गै छलियै जे अपनेके जे चिट्ठी मतलब अहाँके सौंपतै तऽ आयल हैत, तऽ चिट्ठी तऽ अपनेके दिअ पड़लै ने। आर्थिक वर्ष 2076-77 पनि विद्यालय सुधार गुरु योजना अन्तर्गत 1,50,00,000 रकम आएको थियो, तर उक्त रकम प्रधानाध्यापकले काम बिना नै निकासी गरेको स्थानीय दिपेश यादवले बताए। विद्यालयमा भएको अनियमितता बारे छानबिन गर्न व्यवस्थापन समिति र अभिभावकले बारम्बार माग गर्दा पनि कुनै सुनवाई नभएको भन्दै उनीहरूले कल 24 गुनासो राखेका छन्। यता अभिभावकहरूले 2068-69 हालसम्मको विद्यार्थीबाट उठाएको शुल्क र विभिन्न निकायबाट उठाएको करिब 10 करोड रकमको पारदर्शिता गरिदिन प्रधानाध्यापक रामप्रीत यादवसँग माग गर्दा उल्टै धम्काउने गरेको स्थानीयको आरोप छ। 75 वालामे सुरु बोल दिवा छ, अब उही त कच्चे गोली छ तलाई न उही त चाहिँ कोठा चाहिँ ऊपर आठो कोठा बोल दिवा सुरु ले 1000 ओइ सालमे बन गेले हो सब 75 76 76 बन गेले कि 77 तक खेले हो योजना उही टाइम त भाटै बोल छ। यता विद्यालय व्यवस्थापन समितिका सदस्यहरू विद्यालयमा भएको अनियमिततामाथि छानबिन गरी दोषीमाथि कडा कारबाहीको माग गर्दै अख्तियारको बर्दीवास स्थित कार्यालयमा उजुरी दर्ता समेत गराएका छन्। दर्शकहरू, विद्यालय जस्तो क्षेत्रमा यो चरम भ्रष्टाचारको नमुना यति बेला हामीले प्रस्तुत गर्यौँ। विशेष गरी जनता माध्यमिक विद्यालय जहाँका प्रधानाध्यापकले बारम्बार विभिन्न शीर्षकमा भ्रष्टाचार गरिरहेका छन्, जसको विरोध र जसको छानबिन पारदर्शिता बारे यति बेला माग विद्यालय व्यवस्थापन समितिले स्वयं गरिरहेको छ भने सँगसँगै स्थानीयहरू आन्दोलनमा उत्रन विवश बनेको स्थिति छ। यसबारे हामी सबैभन्दा पहिले स्थानीयसँग कुराकानी गर्छौँ र त्यस पछाडि सम्बन्धित विद्यालयका प्रतिनिधिसँग कुराकानी गर्नेछौँ। यति बेला स्थानीय दिपेश यादव हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दिपेशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद न्युज 24 बहुत बहुत धन्यवाद हृदयदेखि सर। हजुर, अब यो विद्यालयमा भएको जुन भ्रष्टाचारको नमुना यति बेला हामीले प्रस्तुत गऱ्यौँ, दर्शकहरूलाई धेरै विवरणहरू बताइसकेका छौँ। यसबारे तपाईँ एक स्थानीय भएको हैसियतले विद्यालयको समग्र जुन वास्तविक चरित्र के हो, अनियमितताको, यसबारे प्रश्न पार्नुहोस् त। हजुर, यहाँ सर हामी वैशाख 79 गते पत्रकार सम्मेलन गऱ्यौँ। हजुर, त्यहाँ तपाईँको करोडौँमा भ्रष्टाचार छ सर। हजुर, त्यहाँ विद्यालय व्यवस्थापनको समितिको सदस्यहरूको हजुर कृत्य हस्ताक्षर गरेर
विद्यालयको प्र रामकृत यादवले करोडौँ भ्रष्टाचार करोडौँ बजेट तपाईँको निकासा गरेर गाउँपालिकाबाट, अनि यहाँ विद्यालय व्यवस्थापन समिति र स्थानीयलाई जानकारी नगराइकन सबै पैसा यसले आफ्नो विद्यालयमा उसको निजी संस्था छ कृष्णा मेडिकल जनकपुरमा त्यसमा सबै लगाए। हामी थाहा पाउने बित्तिकै हामीले यो बजेटहरू यति बजेट आएको छ 75, 76, 77 त खै काम किन भयो? अनि तपाईँ यो रजिस्टरमा तपाईँ विद्यालय व्यवस्थापन समितिबाट सबै पारित गराइसकेको छ सर, अनि यो सोधखोज गर्दाखेरि बजेटै आएको छैन तपाईँहरूलाई कसले भन्यो? हामी तपाईँलाई तपाईँको सहकर्मी मार्फत मैले विवरण गाउँपालिकाबाट बजेटको विवरण झिकाएको छु, त्यसमा प्रश्न देख्न सक्नुहुन्छ हजुर। यहाँ करिब 4.5 करोड 75, 76 अनि 76, 77 5 करोड रुपियाँ निकासा गरेको छ गाउँपालिकाले। तर एउटा पनि एउटा दुईवटा भवन तपाईँको सुरुवात गरेर त्यो पनि छड नढलान गरिकन त्यतिकै राखेका थियो, अनि मेरो 25 लाख रुपियाँ त्यसमा निजी लगानी मैले गरेको छु, त्यसरी ढाँटेर प्रहले हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ श्री जनता नमुना माध्यमिक विद्यालयका प्रधानाध्यापक रामप्रीत यादवलाई। यादव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब विद्यालय कसरी चलिरहेको छ सर? विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ तपाईँ, बताउनुहोस् त। विद्यालय राम्रैसँग चलिरहेको छ। बताउनुहोस् न कसरी? 7 बजेदेखि लिएर हजुर बिहान 7 बजेदेखि लिएर 4 बजेसम्म 7 देखि 4 बजेसम्म चलिरहेको छ। हजुर हजुर, पढाइ मजाले चलिरहेको छ है त? मजाले चलिरहेको छ। यो पढाइलाई लिएर अनि विद्यालयलाई लिएर कहीँ कतै अभिभावकहरूले गुनासो गर्ने ठाउँ, विद्यार्थीहरूले गुनासो गर्ने ठाउँ, स्थानीयहरूले गुनासो गर्ने ठाउँ, व्यवस्थापन समितिले गुनासो गर्ने ठाउँ केही छ? छैन सर, कहीँ पनि छैन। केही छैन? छैन। तर तपाईँमाथि करोडौँ भ्रष्टाचार गरेको आरोप छ सर। सब वाहियात हो सर। कसरी वाहियात हुन्छ सर? कसरी त्यो कुरा हजुर एकचोटि प्रत्यक्ष रूपमा आइदिनुहोस्। हजुर, प्रत्यक्ष रूपमा सरलाई प्रत्यक्ष रूपमा हाम्रा टिभी जर्नलिस्ट सर एकैपटक सुन्नु होला, हाम्रा टिभी जर्नलिस्टले तपाईँको विद्यालयमा प्रत्यक्ष रूपमा पुगेर रिपोर्ट गर्नुभएको छ, फिल्ड रिपोर्ट हामीलाई पठाउनु भएको छ। रिपोर्ट तपाईँले गरेको भ्रष्टाचारको फेरिस्त, अनियमितताको फेरिस्त हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ, स्थानीयसँग पनि कुराकानी गरिरहेका छौँ। विशेष गरी जुन आर्थिक वर्ष 2075-76 छुट्याइएको 1.5 करोड रुपैयाँ अनियमितता भएको, तपाईँले अनियमितता गरेको भनेर स्थानीयले आरोप लगाएका छन् र त्यसको छानबिन गर्नु पर्यो भनेर विद्यालय व्यवस्थापन समितिले समेत माग गरिरहेको स्थिति छ सर, यो सत्य होइन? सब वाहियात कुरा हो। कसरी वाहियात हुन्छ सर? यस कारणले वाहियात भयो नि हजुर, बताउनुहोस् न, बताउनुहोस् गरेको हुने कसरी वाहियात हो तपाईँमाथि यस किसिमको गम्भीर आरोप किन लाग्यो सर? सुन्नु सर, हजुर, आरोप लगाउनुको राजनीतिक प्रतिशोध साधेको सर त्यहाँ, हजुर, अरू केही पनि होइन। विद्यालय राम्रोसँग नचलोस् भनेर चाहेको उनीहरूले सर, हिजोको अवस्थामा पनि हजुर यी विद्यार्थी यी जुन अभिभावकहरूले तपाईँले जो कुरा सुनाएको छ नि हजुर, तिनीहरूले प्लस टू पनि नचलोस् यो विद्यालयमा त्यसरी सोचेका थिए हिजोको अवस्थामा पनि सर। यस विषयमा स्मरण रहोस् सर, तपाईँलाई स्मरण रहोस्, एकपटक सुन्नु होला, सुनाइरहेको छु हजुर। त्यो विद्यालय भनेको आजभन्दा के अरे 2 वर्षभन्दा अगाडि त्यो विद्यालयमा जम्मा 5 जना शिक्षक थियो, 5 वटा कोठा थियो। अहिले आएर त्यो विद्यालयमा हामी 18 जना शिक्षक छौँ सर। तपाईँहरूको यो विषयमा हामी प्रवेश गरेका छैनौँ, विद्यालयको जनशक्ति के छ कस्तो छ भन्ने सवालमा हामी तपाईँलाई प्रश्न गर्दैनौँ, यो तपाईँले राम्रो गर्नुभयो होला आफ्नो ठाउँमा छ, तर तपाईँमाथि जुन किसिमको आरोप लागेको छ गम्भीर आरोप, हेर्नुहोस् तपाईँले एकपटक सुन्नुहोस् तपाईँले राजनीतिक प्रतिशोधका कारणले यो आरोप लगाइयो भनेर भन्नुभएको छ, तर तपाईँमाथि त एकजनाले मात्र आरोप लगाएको होइन सर, सम्पूर्ण स्थानीयले आरोप लगाएका छन्, आन्दोलनमा उत्रन विवसन, पत्रकार सम्मेलन गरिएको छ, विद्यालय व्यवस्थापन समितिका सदस्यले तपाईँमाथि आरोप लगाएका छन्। व्यवस्थापन समितिको मुद्दा चलिरहेको छ अदालतमा हजुर, विद्यालय व्यवस्थापन समितिको मुद्दा चलिरहेको छ अदालतमा, यिनीहरूले काम गर्न नदिएर विद्यालय जसरी पनि अवरोध होस् भनेर यिनीहरूले मुद्दा चलाए। अनि सर सुन्नुहोस्, एकपटक सुन्नुहोस्, तपाईँले राम्रो नियतले काम गर्नुभएको भए यस किसिमको आरोप तपाईँमाथि लाग्ने थिएन, यो प्रश्न छ सर, बुझ्नुभयो नि? तपाईँले राम्रो नियत राखेर सर कहाँ गलत कुरा गएको हो? विद्यालय व्यवस्थापन समितिको छनौट हुँदाखेरि उहाँको मान्छे विद्यालय व्यवस्थापन समितिको अध्यक्ष एकैछिन अलिकति धैर्यता राखेर, अलिकति सामर्थ्य राखेर सुन्नुहोस्, तपाईँलाई म तपाईँले गरेको अनियमितताको केही फेरिस्त सुनाउन चाहन्छु सर। तपाईँले 1.5 करोड मध्ये विशेष गरी 97 लाख रुपैयाँको 4 कोठे भवन निर्माण गर्ने भनिएको जुन छ, यो भवन निर्माण गर्ने भनी तापनि तपाईँले
पछिल्लो समय अख्तियारको फन्दामा पर्ने डरले आर्थिक वर्ष 2077-78 हतार हतारमा गुणस्तरहीन काम गरेर त्यसलाई सम्पन्न गरेको आरोप समेत छ सर। यो सत्य होइन सर, 100% गलत हो यो। कसरी गलत हुन्छ यसलाई तपाईँले गलत भन्नुहुन्छ? एकपटक फेरि सुन्नुहोस्। विशेष गरी विद्यालय व्यवस्थापन समितिले के पनि आरोप लगाएको छ भने शैक्षिक सामग्रीका लागि छुट्याएको रकम शैक्षिक सामग्री खरिद नगरी निकासी भएको समेत आरोप लगाएको छ सर। यो पनि गलत हो। यो सब कुरा वैयाद हुन्, गलत हुन्। मेरो स्कुलमा आएर हेर्नुहोस्, सबै कुरा गुणस्तरीय भएको छ, कहीँ पनि केही छैन। यो कुरा तपाईँ एउटा कुरा नम्बर लिनुहोस्, हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई सोध्नुहोस्। म भन्दा पनि सर, तपाईँको बदमासी यतिमा मात्र सीमित छैन सर। एकपटक फेरि सुन्नुहोला, अलिकति सामर्थ्य राख्नुहोस्। तपाईँले विद्यालयको भवन निर्माण गर्नका लागि ठेक्का प्रक्रिया जो छ त्यसमा पनि तपाईँले आफ्ना व्यक्तिहरूलाई ठेक्का दिएर त्यहाँ पनि कमिसनको खेल तपाईँले खेल्नु भएको छ सर। ठेक्कै लगाएको छैन, निर्माण समितिले गरेको छ। होइन, तपाईँले बकैदा, तपाईँमाथि यो पनि आरोप रहेको छ, बुझ्नुभयो सर? खण्डन गर्नुहोस् जुन मान्छेले हजुर हेडमास्टरले यसरी आफ्नो मान्छेलाई दिएर बनाएको छ भन्छ नि हजुर, त्यही मान्छेहरूले आजभन्दा 63-64 हजुर एउटा विद्यालयको भवन अहिले पनि बनेको छैन, त्यही मान्छेहरूले ठेक्का लिएका। सर, एउटा अर्को आरोप पनि छ सर, म तपाईँलाई सुनाउँछु। यति धेरै आरोप मध्ये अब तपाईँले सबै गलत भनेर भनिरहनु भएको छ, एकपल्ट फेरि सुन्नु होला। अभिभावकहरूले 2068-69 हालसम्मको विद्यार्थीबाट उठाएको शुल्क र विभिन्न निकायबाट उठाएको करिब 10 करोडको रकममा पारदर्शिता गरिदिन माग गरे पनि तपाईँले उल्टै धम्क्याउने र यसको पारदर्शिता नदेखाएको आरोप पनि छ सर। यो पनि 100% गलत हो। कसरी गलत हुन्छ? सबै गलत हो। तपाईँमाथि लागेका आरोपहरू सबै गलत हो, सबै कुरा गलत हो। म हजुरलाई बरु एउटा निम्तो के दिएँ भने हजुर हेलो हजुरलाई केन्द्रीय कार्यालयबाट हजुर अब स्थानीय निकायको जुन पत्रकारहरू छ नि हजुर तिनीहरूभन्दा पनि म बरु हजुरलाई निम्तो दिएँ, केन्द्रबाट आउनुहोस्, मेरो विद्यालय अनुगमन गर्नुहोस्। यदि मेरो सर हाम्रा प्रतिनिधि त्यहाँ पुग्नु भएको छ, हामी आउनै पर्दैन सर, हामी आउनै पर्दैन। तपाईँको प्रतिनिधि पनि बेचुवा छ, धेरै जसो पत्रकारहरू बेचुवा पनि छ यहाँ, बुझ्नुभएन सर? तपाईँ यस किसिमको आरोप नलगाउनुहोस्। तपाईँमाथि धेरै किसिमको एकैपटक सुन्नुहोस् सर, म यसकारण आरोप लगाउँछु, यसकारण म आरोप लगाउँछु। तपाईँ आफै गल्ती गर्ने, आफै भ्रष्टाचार गर्ने, आफै अनियमितता गर्ने अनि आफै आरोप लगाउने सर। तपाईँ आफ्नो नियत सुधार्नुहोस् न पहिला, त्यसको पारदर्शिता देखाउनुहोस्। तपाईँमाथि जुन किसिमको आरोप छ, तपाईँ पारदर्शिता किन देखाउन सक्नुहुन्न सर? यदि त्यो कुरो सत्य हो, तपाईँले कुनै गल्ती गर्नुभएको छैन, तपाईँको नियत सफा छ, तपाईँले भ्रष्टाचार गर्नुभएको छैन, अनियमितता गर्नुभएको छैन, यो आरोप त्यत्तिकै लगाइएको भने तपाईँ किन पारदर्शिता देखाउन सक्नुहुन्न सर? हामीले यो वर्षको 76-77 हाम्रो जुन छ नि अडिट हुँदैछ, मजाले पारदर्शिता देखाउने कुरा हो। र जुन कुरा तपाईँले भन्नु पनि गुणस्तरहीन छ भनेर, तपाईँ आउनुहोस्। यदि कुनै ठाउँमा काम मेरो अप्ठ्यारो के अरे नराम्रो भयो सर, तपाईँ आउनुहोस् भनेर नभन्नुहोस् न सर, हामी त्यहाँ पुगेकै छौँ सर। होइन होइन, पुग्नु भएको छैन, ती जुन पत्रकार पुगेका छौँ, यो दृश्य हामीले देखाइरहेका छौँ, टेलिभिजनमा दर्शकहरूले हेरिरहनु भएको छ सर। स्पेसली स्पेसली त्यहाँ लगेर खुवाएर यस्तो गरिन्छ नि, त्यस कारणले मैले भनेको हुँ, आउनुहोस्। यदि कुनै ठाउँमा यदि त्रुटि छ भने म जे सजाय भोग्न तयार छु। हाम्रा प्रतिनिधि त्यहाँ आउनुहुन्छ सर, यति मात्र होइन, सुन्नुहोला, तपाईँले गरेको अनियमितताको छानबिन गर्नका लागि र तपाईँमाथि कडाभन्दा कडा कारवाही गर्नको लागि भनेर विद्यालय व्यवस्थापन समितिले अख्तियारको बर्दिवास स्थित कार्यालयमा उजुरी समेत दिएको छ सर। थाहा छ, जानकारी छ, तपाईँलाई जानकारी छ, आषाढमा दिएको, मैले त्यो प्रतिवेदन पनि पेस गरिसकेको छु। के प्रतिवेदन पेस गर्नुभयो? अब मुखले त बोल्न मिल्दैन, 612 पन्नाको के अरे प्रतिवेदन मैले पेस गरेँ। बोल्नुहोस् न, बोल्नुहोस्, मुखैले बोल्ने हो सर। तपाईँले अहिले सबै कुरा गलत भयो भनेर त तपाईँले गलत भयो भनेर मुखैले बोल्नु भएको छ, बोल्नुहोस् न। सुनौ, मसँग भएका कुनै पनि विद्यालयको काममा त्रुटि छैन भनेर मैले 612 पन्नाको प्रतिवेदन पेस गरेको छु। एकैपटक स्थानीयसँग भेरिफाई गरौँ है, उहाँको कुरा सुनौ, ठिक छ? सुन्दै हुनुहुन्छ दिपेशजी? एकदम सुन्दैछु हजुर। बताउनुहोस् त, प्रधान अध्यापकको यो जुन जवाफ छ, उहाँलाई यो सोधिदिनुहोस् त, 2073-74 हजुर हाम्रो तत्कालीन गाविसबाट 5 लाख रुपियाँ दियौँ हामी गाविसको कोषबाट, त्यो के भयो? अर्कोमा सिरियल वाइज भन्दैछु हजुर, 2073-74 तत्कालीन शिक्षा विभागले रु 27 लाख रुपियाँ कम्प्युटरका लागि अनुदान दिएको थियो, त्यो अनुदान कहाँ गयो?
त्यो आफ्नो घरमा गयो कि कहाँ कम्प्युटर जडान गरियो त्यो देखाउनु पर्यो। अर्को अर्को कुरा छ, 2075-76मा प्राविधिक ल्याबको लागि रु 54 लाख गाउँपालिकाबाट निकासा गरियो। त्यहाँ ल्याब कुन ठाउँमा बनाएको छ मुवाहीमा तपाईँको पत्रकारजीले हेर्नुभयो। अर्को कुरा, 37 लाख रुपियाँ तपाईँको विशेष प्रोत्साहन अनुदान छ गाउँपालिकाले 76-77मा दिएको, त्यो कहाँ गएर यसले काम गरेको छ त्यो देखाउनु पर्यो। अर्को छ, 76-77मा खाजाको लागि आएको रु 4,75,000, त्यो 4 दिन पनि खाजा चलेको छैन, त्यो पैसा जम्मै झुवाम गरेको छ। सोध्नु 2076-77मा 1,50,00,000 मध्ये तपाईँको 97 लाखको मात्रै यसले प्राविधिक भौतिक निर्माणको काम गरेको छ, 52 लाख रुपियाँ उसले कहाँ खर्च गरे त्यो देखाउनु पर्यो। अर्को कुरा अर्को हेर्नु, 2076-77मा शैक्षिक गुणस्तर सुदृढीकरण र सम्पादन आधारित प्रोत्साहन अनुदान 2,02,000 कहाँ काम गरेको छ त्यो सोध्नु सर। अर्को शीर्षक छ, क्यास कर्नलको लागि गाउँपालिकाबाट 2076-77मा 1,51,000 रुपियाँ अनुदान दिएको छ, त्यो कुन ठाउँमा लगानी गरेको छ त्यो सोध्नु पर्यो सर। तपाईँको 76 र 77को छात्रवृत्तिको लागि आएको रु 1,57,000 रुपियाँ त्यो पनि वितरण गरेको छैन सर। अर्को लेख्नु सर, 2076-77मा पाठ्य पुस्तकको शीर्षकमा आएको गाउँपालिकाबाट 2,64,106 रुपियाँको एउटा पनि नयाँ किताब किनेको छैन सर। पुरानै किताब वितरण गरेर स्कुलमा त्यो पैसा समय खाएको छ सर। त्यति मात्र होइन, 2076-77मा विद्यालय कर्मचारी पारिश्रमिक भत्ता तपाईँको 2,47,000 गाउँपालिकाबाट यसले बुझेको छ, तर एउटा पनि तपाईँको कर्मचारीले पैसा दिएको छैन सर। ल ठिक छ, एकैछिन होल्डमा रहनु होला। प्रधानाध्यापक ज्यू सुन्दै हुनुहुन्छ? हजुर मैले सुने। सुन्नु भयो, यसको जवाब दिने सामर्थ्य छ कि छैन भन्नुस् त, यति धेरै आरोप तपाई माथि छ। ठाउँमा काम गरेको छ कुन ठाउँमा? मैले सबै कुरा सुने, सबै कुरा वा याद हुन्। मसँग अहिले यो सबै कुराको रिपोर्ट छैन, तर म तपाईँलाई भोलि 10 बजे स्कुलबाट ए टु जेड को हिसाब पुऱ्याइदिन्छु। दिनुहुन्छ के? दिनुहुन्छ के हिसाब दिनुहुन्छ? तपाईँ माथि यति धेरै आरोप, छुट्याइएको रकम समेत तपाईँले भिनामिना गर्नुभएको रहेछ सर। गरेको छैन, विद्यालयको सबै काम भएको छ, सबै काम भएको छ। यहाँ सुन्नुहोस् भन्दा यो सबै काम भएको छ, कहीँ केही त्रुटि छैन। ओहो गजब है, तपाईँले त गजब काम गर्नुभएको छ सर। एकपटक सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको बदमासी यतिमा मात्र सीमित छैन सर। तपाईँ जनकपुरमा मेडिकल सञ्चालन गर्नुहुन्छ, तपाईँको मेडिकलको नाम कृष्ण मेडिकल रहेको छ, तर तपाईँ त्यही मेडिकलमा बस्नुहुन्छ, विद्यालयमा उपस्थित पनि हुनुहुन्न भन्ने आरोप छ सर। सेवा सुविधा टन्न सरकारको उपभोग गर्ने, तर त्यसमाथि विद्यालयमा अनियमितता गर्न पनि नछोड्ने, विद्यालयको रकममा गिद्धे नजर समेत लाउने सर, तपाईँ त बडो खतरा व्यापारी बन्नुपर्ने मान्छे सर। सिटिभिटीको हाम्रो जुन कार्यक्रम चलाएको छ नि, रजिस्ट्रेसन फर्म लिएर जनकपुर आएको छु। अहिले तपाईँले मलाई फोन गरिरहँदा म सिटिभिटी प्रदेश कार्यालय जनकपुर 2 उपस्थित छु, म र लेखापाल। ए त्यहाँबाट पनि के कति मिलाउन सकिन्छ, कति कति कमिसन लिन सकिन्छ, कति कहाँ कहाँबाट कति पैसा बचाउन सकिन्छ भन्ने यो कुरा, यो कुरा योजनामा हुन्छ क्या हो सर? यो कुरा वा याद हुन् सर? तपाईँहरू सर, तपाईँहरू सरकारी विद्यालयको सेवा सुविधा उपभोग गर्ने, निजी विद्यालय पनि चलाउन खोज्ने, तपाईँहरू सँगसँगै मेडिकल पनि चलाएर बस्ने, विद्यालयमा उपस्थित नहुने सर, के हो सर यो? यो सब गलत कुरा हो। कसरी गलत हुन्छ सर? तपाईँको मेडिकल छैन सर? यो कुरा तपाईँले बोलिदिएर सर, तपाईँले निजी विद्यालय पनि चलाउनु भएको जानकारी प्राप्त भएको छ सर। यस किसिमको गन्जा गोल, यस किसिमको बदमासी तपाईँले गर्नुभएको छ सर। तपाईँ भोलि बिहान 10 बजेसम्म यो सबै कुराको आरोपको स्पष्टीकरण दिन सक्नुहुन्छ सर? एकदम सक्छु म। स्थानीयहरूलाई बोलाउनुहुन्छ जसले तपाईँले आरोप लगाएका छन्? स्थानीयलाई सँगसँगै विद्यालय व्यवस्थापन समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैलाई राखेर तपाईँ यसको पारदर्शिता दिन सक्नुहुन्छ सर? विद्यालय व्यवस्थापन समितिको यिनीहरूकै कारणले, यही डिपिएसले मुद्दा दिएको हुनाले बैठक बस्न सकिरहेको छैन, किनभने यस्तै अर्डर भएको छ सर। सर, जुन विद्यालयको तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, त्यही विद्यालयको व्यवस्थापन समितिले तपाईँमाथि आरोप लगाइरहेको छ भने, र सँगसँगै स्थानीयले आरोप लगाइरहेका छन्, अभिभावकहरूले आरोप लगाइरहेका छन्, अख्तियारमा तपाईँ विरुद्ध मुद्दा परेको छ, पत्रकार सम्मेलन गरेर तपाईँका भ्रष्टाचारहरू उदाङ्गिएका छन्, नाङ्गिएका छन् भने, अब तपाईँले सामर्थ्य राख्न सक्नुहुन्छ यो सबको स्पष्टीकरण दिन सक्ने तपाईँमा सामर्थ्य छ सर? यो राजनीतिको कुरा छोड्नुहोस् न सर, विद्यालय त्यहाँ मान्छेले बोलाउनुहोस्, चारजना स्कुलमा आएर चारजना मात्रै अभिभावक हुँदैन, त्यहाँ एक
सर तपाईं तपाईं कुन कुन पार्टीसँग सम्बन्धित व्यक्ति हो बताउनुस् त अनि तपाईं कुनै पार्टीसँग सम्बन्धित हुनुहुन्न तपाईंसँग राजनीतिक प्रतिशोध कसरी साट्छन् मान्छेहरूले तपाईं कुन त्यही कुरा आफ्नो अध्यक्ष नबन्न सकेको न के बनाउन नसकेको हुनाले मलाई प्रतिशोध साधेका हुन् यो तपाईं कुनै पार्टीको नेता हो कार्यकर्ता हो हैन होइन होइन अनि होइन भने किन तपाईं माथि राजनीतिक प्रतिशोध यस किसिमको उल्लु बनाउने कुरा नगर्नुस् न सर सुन्नुस् न आफ्नो मान्छेलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउन नसक्दाखेरि त्यही भयो त्यही दिनदेखि लिएर म भ्रष्टाचारी यिनीहरूको दिमागमा म भ्रष्टाचारी भएको नभए चैतसम्ममा यसैले फुलको माला मलाई लगाएको यिनीहरू नै चैतभन्दा अगाडि म भ्रष्टाचारी थिएन र यति धेरै भ्रष्टाचार गरेको आरोप सर तपाईँले त लाज लाग्नुपर्छ सर सर तपाईँ कुन आँखले हामीसँग यस किसिमको जवाब दिइरहनु भएको छ तपाईँलाई लाज लाग्नुपर्छ सर तपाईँ माथि यस किसिमको आरोप हेर्नुहोस् त आरोप होइन सर आरोप लगाउने मान्छेले एउटा शीर्षकमा आरोप लगाउँछ एउटा एउटा विषयलाई आरोप लगाउँछ सर तपाईँ माथि भ्रष्टाचार गरेको यति धेरै फेयरिस्त छ सर हेर्नुहोस् त भोलि 10 बजे तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ यो सबै एकदम स्योर स्योर दिन्छु म ल के गर्नुहुन्छ भन्नुहोस् त त्यहाँका स्थानीयहरूलाई बोलाएर विद्यार्थीहरूलाई अगाडि राखेर व्यवस्थापन समितिका व्यक्तिहरूलाई अगाडि राखेर तपाईँ बोल्न सक्नुहुन्छ त्यहाँका स्थानीयहरूलाई राखेर दिन सक्नुहुन्छ स्थानीय प्रशासन छ स्थानीय सरकार छ स्थानीय सरकार छ स्थानीय सरकार राखेर तपाईँ गाउँपालिकाको अध्यक्षलाई सोध्नुहोस् सर हामी कस कसलाई सोध्नु पर्ने हो त्यो हामी सोधौँला सर तपाईँ नसिकाउनुहोस् त्यसमा हामी जानकार छौँ सर तर तपाईँले भोलि 10 बजे यो सबै तपाईँमाथि लागेका आरोपहरूको खण्डन गर्न स्पष्टीकरण र पारदर्शिता जे जति छ यो दिन सक्नुहुन्छ सर हाम्रो टिभी जर्नलिस्टलाई हामी त्यहाँ पठाउँछौँ सर हाम्रो टिभी जर्नलिस्टलाई त्यहाँ पठाउँछौँ सर दिनुहुन्छ ल ल हुन्छ पठाउनुहोस् ल स्थानीयहरूलाई बोलाउनुहुन्छ सार्वजनिक रूपमा आह्वान गर्नुहुन्छ हजुरले कुन ठाउँमा गर्नु भएको छ तपाईँको पत्रकारिता जानु भएको थियो दिलीपज्यू अनि तपाईँ यो शीर्षक मैले आरोप लगाएँ यो शीर्षकको काम कुन ठाउँमा गर्नु भएको छ सिधै जवाब दिए त भइहाल्यो नि दिनुहुन्छ दिनुहुन्छ सर प्रधानाध्यापकजी तपाईँको मोबाइलमा गरेको छ सर होइन सर सुन्नु न त्यति मात्र होइन करोडौँ आमदानी तपाईँको प्राविधिक शिक्षाको छ हजुर त्यो सबै पैसा तँ आफ्नो यो विद्यालयको खातामा नराखिकन उसले आफ्नो निजी खातामा प्रयोग गरिरहेको छ तपाईँ सिटिभिटीको 3 वर्षीय सिभिल इन्जिनियरिङको प्रत्येक विद्यार्थीबाट 51,000 रुपियाँ उठाएको छ त्यो वर्षेनी डेढ करोड आमदानी छ सर त्यसको त्यसको 1 रुपियाँको लेखाजोखा नै विद्यालयको खातामा पैसा राख्नुपर्नेमा यो सब पैसा आफ्नो निजी काममा प्रयोग गरिरहेको छ सर यसको जवाब दिनु पर्यो नि सर जनतालाई त्यहाँको अभिभावकलाई प्रधानाध्यापकजी सुन्दै हुनुहुन्छ मैले सुने तपाईँ जस्तो तपाईँ तपाईँको विद्यालय हेर्नुहोस् सर पनि हामीले विद्यालयबाट रजिस्ट्रेसन शुल्क राखिदिएर विद्यार्थीलाई भर्ना गरेका छौ सर तपाईँ जस्तो नमुना प्रधानाध्यापक आजसम्म मैले देखेको थिएन सर आजसम्म देखेको थिएन तपाईँ माथि यो आरोप हेर्नुहोस् त यति धेरै शीर्षकमा तपाईँले अनियमितता गर्नुभएको तपाईँ सम्भवतः यो प्रधानाध्यापक तपाईँ यो पदमा नबस्नु सर तपाईँलाई लाज लाग्छ सर यस किसिमको अवस्था त कहिले पनि सुनेको थिएन सर तपाईँले यति धेरै भ्रष्टाचार अनियमितता गर्ने विद्यालयलाई यस किसिमले भ्रष्टाचारको थलो बनाउनु भएको छ सर तपाईँलाई लाज लाग्नुपर्छ सर तपाईँ त कानुनको कठघरामा उभिनुपर्ने मान्छे सर तपाईँ कसरी उम्किरहनु भएको छ तपाईँ भोलि 10 बजे यो सबै कुराको दिनुहुन्छ सर मजाले दिन्छु पक्का दिनुहुन्छ बोलीमा पनि कन्ट्रोल हुनुहोस् मोबाइल स्विच अफ त गर्नुहुन्न नि सर अरे बाबा यो सम्भवै छैन ठिक छ ल म अहिले सिटिभिटी प्रदेश कार्यालयमा छु तपाईँसँग कति बोलिराख्ने हेर्नुहोस् भन्नुहोस् हस् ठिक छ तपाईँलाई भोलि 10 बजे हामी सम्पर्क गर्नेछौँ हाम्रा टिभी जर्नलिस्टलाई त्यहाँ पठाउनेछौँ स्थानीयहरूसहित हामी त्यहाँ उपस्थित हुन्छौँ अनि त्यस पछाडि तपाईँले यसको सबै कुराको पारदर्शिता स्पष्टीकरण सबै बुझाउनुपर्छ है त सर ल ल ल आउनुहोस् हस् अहिलेका लागि यहाँसँग बिदा हुन्छौँ समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिपेशजी सुन्दै हुनुहुन्छ भोलि 10 बजेसम्म प्रतीक्षा गरौँ उहाँले यो विषयहरू जति पनि उहाँले आरोप हो भनेर भनिरहनु भएको छ राजनीतिक प्रतिशोध हो भनेर भनिरहनु भएको छ यसको स्पष्टीकरण आफू 10 बजेसम्म दिनका लागि तयार छु भन्नुभएको छ 10 बजेसम्म तपाईँ हामी प्रतीक्षा गरौँ हाम्रा टिभी जर्नलिस्टलाई त्यहाँ पठाउनेछौँ दिलीप सहनीलाई
उहाँ पनि जानुहुनेछ र तपाईँ पनि उपस्थित हुनुहोला र यसको फलोअप हामी पक्कै पनि गर्नेछौँ। हुन्छ हजुर, तर उहाँ झुटो धेरै बोल्नुहुन्छ कि हजुर? उहाँ झुटो बोल्नमा माहिर हुनुहुन्छ, तर हामीलाई केही छैन सर। जति बजेट उसले सम्बन्धित निकायबाट पाएको छ त्यति बजेटको हाम्रो विद्यालयमा काम गरिदिनुपर्छ सर। पैसा उसले व्यक्तिगत चलाउन पाउँदैन, हाम्रो माग त्यतिकै हो सर। हामीले त्यही सोध खोज गर्न थालेपछि हाम्रो व्यवस्थापन समितिले यो नाना थरीको नाटकहरू गर्न थाल्नुभयो। त्यसपछि हामीले पत्रकार सम्मेलन गर्यौँ, त्यही पनि टेरेन। त्यसपछि हामी अख्तियार कहाँ गयौँ हजुर? हजुर, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले फेरि पनि सम्पर्कमा ल्याएका छौँ सखुवा ननकारकट्टी गाउँपालिका सिराहाका अध्यक्ष केदारनाथ यादव हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते हजुरलाई पनि। अब स्थानीय सरकार अन्तर्गत विद्यालयहरू निहित छन्, विद्यालयहरू सबै स्थानीय सरकार निहित भए पनि तपाईँहरूको अनुगमन, तपाईँहरूको निगरानी कहीँ कतै कमजोर भयो कि भन्ने हामीले आभास गर्यौँ सर। कतिको सत्यता नमुना के छ भने हाम्रो सफानकटी गाउँपालिकामा एउटा जनता नमुनामा हामी विद्यालय मुहाइरहेको छ। त्यहाँ प्राविधिक धार पनि तिनवटा चल्दैछ। त्यसमा के छ भने हामीले गाउँपालिकाबाट नमुनाको बजेट सशस्त्र अनुदानको हामीले नियमित रूपमा पठाएको छु। त्यसमा हामीले एस्टिमेट अनुसार हाम्रो प्राविधिकको एस्टिमेट अनुसारले काम भएको छ। ठिक छ, तपाईँहरूले बजेट छुट्याउनु भएको छ, पठाउनु भएको छ, तर त्यो बजेटको सही सदुपयोग भएको छ त? प्रधानाध्यापकले भ्रष्टाचार गरेको, अनियमितता गरेको, फेयरिस्तता हामीलाई रिपोर्ट नै प्राप्त भएको छ सर। अब के छ भने त्यसमा अब त्यो सबै निराधार हो, किनभने हामीसँग एस्टिमेट छ, एस्टिमेट अनुसारले हाम्रो काम भएको छ पूर्वाधार सम्बन्धी। अरू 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 चाहिँ शैक्षिकतिरको कामहरू चाहिँ त्यहाँ पनि भएकै छ, किनभने हामीले नियमित अनुगमन पनि गरेका छौँ, नियमित विभिन्न निकायबाट पत्रकार साथीहरूबाट पनि अनुगमन भएको छ, निरीक्षण भएको छ। एकैछिन सुन्नु होला, तपाईँ कहीँ कतै प्रधानाध्यापकज्यूलाई बचाउने खालको, उहाँले जे गर्नुभएको छ त्यसलाई प्रशय दिने खालको यो लाइनमा त हुनुहुन्न नि सर, तपाईँको जवाफले त हामीले यही बुझ्नुपर्ने भयो। होइन होइन, के छ भने म स्पष्ट भन्छु, हामीसँग प्राविधिकको एस्टिमेट अनुसारले सम्पूर्ण काम भएको छ। त्यो भएको छैन भने अनियमितता भएको छ। यदि जुन एस्टिमेट छ त्यति काम भएको छ भने त्यो त अनियमितता भएन नि। त्यसमा कुनै समूह एउटा यसलाई चाहिँ सम्पूर्ण त्यो विद्यालयलाई चाहिँ अस्तव्यस्त पार्नको लागि त्यो परिचालित छ, त्यो एकदमै सस्पष्ट एकपटक सुन्नु होला। त्यहाँ विद्यालयका प्रधानाध्यापकले चरम रूपमा भ्रष्टाचार गरेको, विशेष गरी 1,50,000 रुपियाँ अनियमितता भएको, आर्थिक वर्ष 2075-76 शैक्षिक सामग्री व्यवस्थापन शीर्षकमा 1,50,00,000 रुपियाँ अनियमितता भएको र सँगसँगै अन्य धेरै विषयहरूमा शीर्षक विद्यालयबाट विद्यार्थीहरूबाट उठाएको पैसा आफ्नो निजी खातामा राखेको लगायतका आरोपहरूको यो फेरिस्त लामो छ सर। उहाँले निजी विद्यालय सञ्चालन गरिरहेको र सँगसँगै सरकारी सेवा सुविधा लिएर उहाँ विद्यालयमा उपस्थित नहुने र आफ्नो निजी मेडिकल चलाएर बसिरहेको लगायतका यति धेरै आरोपहरू स्थानीयले गुना गरिरहेका छन्। अभिभावकको गुनासो छ, विद्यालय व्यवस्थापन समिति स्वयंले अख्तियारमा मुद्दा हालेको स्थिति छ। यति हुँदाहुँदै पनि तपाईँहरूले किन बचाउन खोजिरहनु भएको छ मलाई सर यो जानकारी छैन सर। के छ भने त्यहाँ विद्यालय व्यवस्थापन समिति तिनपल्ट अभिभावक भेला बोलाएर हामीले विद्यालय व्यवस्थापन समिति बनाउनु पर्छ, तिनचोटिमा सहमति हुन सकेन, अनि हामीले राजनीतिक सहमति अनुसार हिसाबले हामीले त्यो विद्यालय व्यवस्थापन समिति त्यहाँ चाहिँ गठन गऱ्यौँ, अनि पछि गएर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अब फलना मलाई बनाउनु पर्छ भनेर प्रस्ताव आएपछि त्यहाँ विवाद सृजना भएको छ। यथार्थ कुरो त्यो हो, अनि त्यहाँ चाहिँ अब वडा अध्यक्षलाई नमान्ने, विद्यालयको अब शिक्षक प्रतिनिधिलाई नमान्ने, विद्यालयको प्रहलाई नमान्ने, कसैलाई नमान्ने, हामीले जे भन्छ त्यो गर्नुपर्छ भनेर मानसिकताको हिसाबले प्रस्तुत भयो। ए तपाईँलाई सर अध्यक्षज्यू, तपाईँलाई चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनाउनु पर्ने प्रस्ताव थियो? होइन, उहाँहरूको जुन अहिले जुन मुद्दातिर जाँदैछ, जुन यो एकदमै निराधार कुरोहरू उठाउँदैछ, ती विद्यालय व्यवस्थापन समितिका तिनजना सदस्यहरूले उहाँहरूको प्रस्ताव त्यस्तो थियो। प्रधानाध्यापकज्यूले चाहिँ तपाईँलाई चाहिँ अध्यक्ष बनाउनु पर्छ, बन्नु पर्यो भन्ने प्रस्ताव गर्नुभयो? छैन छैन, त्यस्तो छैन, प्रधानाध्यापकले भनेको छैन। अनि विद्यालयमा यो राजनीतिक प्रतिशोधको कुराहरू उठिरहेको छ, यो किन छ? मलाई बोल्न दिनु, मलाई सक्न दिनु। के छ भने त्यो
ती तीनजना विद्यालय व्यवस्थापन समिति का सदस्यजीवहरूले अब यो विद्यालय व्यवस्थापन समिति अध्यक्ष हामीले बनाउनु पर्छ, यदि हामीले बनाउनु हुन्न भने हामी चाहिँ यसलाई मान्दैनौँ भनेर प्रस्तुत भयो। त्यतिखेरदेखि विद्यालयका समस्याहरू चाहिँ यी कुराहरू उठ्न थाल्यो, अनिन्ता भयो, यो भयो, त्यो भयो, न त अरू बैठकहरूमा पनि दसवटा बैठक बसिहाल्छ। उहाँहरू राम्रोसँग सबै सर्वसम्मत रूपमा निर्णयहरू गरेको छ, केही समस्या थिएन। र अहिले आएर जुन अहिले निराधार कुरोहरू गर्दैछ, विद्यालयमा कामै भएन, चरम भ्रष्टाचार भयो, त्यो सबै निराधार हो। किनभने हामीसँग एस्टिमेट छ, एस्टिमेट हिसाबले काम भएको छ, त्यहाँ चाहिँ आन्तरिक लेखा परीक्षणहरू भएको छ, विभिन्न निकायमा उजुरी परेको छ, सबै ठाउँको आदमी सबै ठाउँका मान्छेहरू आएर त्यहाँ चाहिँ अनुगमन गरेको छ, मूल्याङ्कन गरे हेरेको छ, के छ अवस्था हेर्दाखेरि सम्पूर्ण कामकाज भएकै छ। अरू जुन बाँकी कामहरू छ त्यो अहिले पनि अब हुने अवस्थामा छ, केही कामहरू ठिक छ। तपाईँले यति धेरै कुराहरू बताउनु भयो, एकजना स्थानीयको कुरा पनि हामी सुन्छौँ। दिपेशजी सुन्दै हुनुहुन्छ? हजुर, एकदम। गाउँपालिका अध्यक्ष, यो स्थानीय सरकारबाट आएको जवाफ चित्त बुझ्दो छ त? एकदम। अब के वहाँ अध्यक्षजीलाई मेरो एउटै प्रश्न हो, तपाईँले बजेट दिनुभयो, कुरा गर्नुहुन्छ, बजेट यहाँ निर्माणको लागि विकासको लागि दिनुभयो कि खानको लागि दिनुभयो प्रहरलाई, यसको जवाब दिनु पर्यो। अर्को कुरा तपाईँले, म शीर्षक वाइज भनिरहेको छु अध्यक्षज्यू, 2076/77 54 लाख रुपियाँ तपाईँले गाउँपालिकाबाट प्राविधिक ल्याबको लागि दिनुभएको छ, त्यो कुन ठाउँमा प्राविधिक ल्याब बनेको छ तपाईँलाई थाहा छ? अर्को कुरा छ, प्रोत्साहन अनुदान जो 37 लाख छ, त्यो कुन शीर्षकमा खर्च गरेको छ प्रहरलाई तपाईँले थाहा छ? अर्को कुरा, 2075/76 1,50,00,000 मध्ये 97 लाखको भौतिक निर्माणको काम तपाईँको इन्जिनियरले मात्रै भनिरहेछ, 52 लाख रुपियाँ के भयो अध्यक्ष? हजुरलाई थाहा छ? यो जवाब दिनु त मलाई। अध्यक्ष सुन्दै हुनुहुन्छ? कागजमै मात्रै विकास गर्नुहुन्छ भने अध्यक्ष सुन्दै हुनुहुन्छ? आरोप भइसके पछाडि तपाईँले पारदर्शिताका लागि र सार्वजनिक लेखा परीक्षणका लागि अनुगमनका लागि कुनै त्यस्तो किसिमको समितिहरू बनाउने यो किसिमको अवस्था काम नसकिँदै बजेट निकासा भएको स्थिति छ, यस्तो पनि हुन्छ सर? तपाईँले समिति बनाएर किनभने 54 लाख रुपियाँ त्यहाँ निकासै भएको छैन लाभको लागि, 50 लाखको कार्यक्रम सशक्त अनुदानको हामीलाई असारको 29 गते पठायो सङ्घीय सरकारले, शिक्षा विभागले, अनि त्यो पैसा चाहिँ हामीले प्राप्तै गरेनौँ हामी, अनि कसरी निकासा गऱ्यो त्यो 54 लाख रुपियाँ? हामीलाई थाहा भयो नभएको कुरो दिपेशजीले थाहा रहेको छ। त्यहाँ अब यसमा के भन्ने म? अब हामीसँग त्यहाँ अनुगमनको पाटोमा हामी समिति पनि निर्माण गरेका छौँ, हाम्रो शिक्षा शाखा छ, हाम्रो गाउँपालिकाको सम्पूर्ण टिम छ, जनप्रतिनिधि र कर्मचारीको टिम, त्यहाँ सबै हामीले बारम्बार अनुगमन निरीक्षण गरेकै छु, हामीले फेसबुकहरूमा हालेकै छु, हेर्नु होला अझै पनि अनुगमन गरेको दृश्यहरू। ठिक छ, तपाईँले अनुगमन गरे भनेर भन्नुभएको छ अध्यक्षज्यू। अब हामीले प्रधानाध्यापकज्यूसँग पनि कुराकानी गरेका थियौँ, उहाँले भोलि 10 बजेसम्म यसको सबै आरोपहरू खण्डन गर्नेछु, स्पष्टीकरण दिनेछु र जे जति शीर्षकमा मलाई अनियमितता गरेको आरोप लागेको छ यसको हिसाब किताब पारदर्शी ढङ्गले बुझाउनेछु भनेर भन्नुभएको छ। एक स्थानीय सरकारको अध्यक्ष भएको हैसियतले, जनप्रतिनिधि भएको हैसियतले, स्थानीय नागरिकको अभिभावक भएको हैसियतले भोलि 10 बजे तपाईँ विद्यालयमा उपस्थित हुन सक्नुहुन्छ सर? सक्नुहुन्छ? ल, तपाईँको यो प्रतिबद्धताका लागि धन्यवाद। भोलि बिहान 10 बजे उहाँले हामीलाई स्पष्टीकरण दिने बताउनु भएको छ, सम्पूर्ण स्थानीय नागरिकलाई उहाँले यसबारे छर्लङ्ग पार्ने बताउनु भएको छ, जे जति आरोप उहाँमाथि रहेको छ तपाईँ उपस्थित हुनुहोला र त्यस पछाडि हामी यो विषयलाई फलोअप गर्नेछौँ सर। हुन्छ, हस्, जानकारीका लागि धेरै धन्यवाद। नमस्ते। र सँगसँगै दिपेशजी, म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्य स्थानीय नागरिकहरूसहित तपाईँहरू पनि विद्यालयमा उपस्थित हुनुहोला र त्यहाँको विशेष गरी के हो वास्तविकता यसबारे बुझ्नुहोला र जे जति आरोप मात्रै लागेको छ भनेर प्रधानाध्यापकज्यूले भन्नुभएको छ यसको सत्यताका लागि पनि तपाईँहरू आफू संलग्न हुनुहोला र हामी हाम्रो टिभी जर्नलिस्टलाई पनि त्यहाँ पठाउनेछौँ। हस् हजुर, हस् धेरै धेरै धन्यवाद। दर्शकहरू, यो विद्यालयको विषयमा कुराकानी गऱ्यौँ हामीले, विशेष गरी यस विषयलाई लिएर फेरि हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ। अहिले विद्यालय का प्रधानाध्यापक र सँगसँगै गाउँपालिका अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ। यो विद्यालय एक उदाहरण मात्र हो, उहाँहरूले जे जस्तो किसिमको जवाफ यति बेला दिनुभएको छ
यो रेडिमेड रूपमा केही जवाफ स्थानीय सरकारबाट पनि आएको हामीले आभास गरिरहेका छौँ। यद्यपि भोलि बिहान 10 बजेसम्म हामी प्रतीक्षा गर्नेछौँ र 10 बजे पछाडि यसको सत्य तथ्य पक्कै पनि बाहिर आउनेछ र हामी हाम्रा दर्शकहरूलाई यसबारे देखाउनेछौँ भन्दै यति बेला कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? म मलङ्गाबाट बोल्दैछु सर। यहाँको शुभ नाम? राम ध्यान सर। रामजी, के समस्यामा पर्नुभयो, के थियो यहाँको जिज्ञासा? सर, यो हाम्रो म एउटा ठेकेदार मान्छे हो, होइन? हजुर। ठेकेदार मान्छे टेन्डर भर्छु भनेर यहाँ हाम्रो सबै पैसा खाइसक्यो जसरलाई जिल्लामा, होइन? हजुर हजुर। अनि त्यो पैसा अब त्यो ब्याङ्क ग्यारेन्टी डुप्लिकेटहरू सबै गरेर होइन हामीसँग पैसा लगभग लगभग 6 लाख जति खाइसकेको छ सर यिनीहरू। ए, कसले खायो सर तपाईँहरूको रकम बताउनुहोस् त? यो सर सुशील राउत कुर्मी, मलङ्गवा वार्ड नम्बर 3। नाम के बताउनु भयो? सुशील राउत कुर्मी। सुशील राज? सुशील राउत कुर्मी। हजुर, सुशील राज पुरी। सुशील राज कुर्मी, सुशील राज कुर्मी। हस्, ठिक छ। अनि तपाईँहरू के निर्माण व्यवसाय, कुन निर्माण व्यवसायसँग सम्बन्धित व्यक्ति हो? हामीहरू त ठिकापट्टा गर्ने हो सर। हजुर, ठिकापट्टाको काममा। अनि के का लागि टेन्डरका लागि तपाईँहरूले रकम दिइरहनु भएको थियो, के हो अवस्था सर? ऊ त्यो केटा त्यो कन्स्ट्रक्सनको काम हुन्छ नि, बिल्डर के अरे यो पुल बनाउने, बिल्डिङ बनाउने, होइन? हजुर हजुर हजुर, त्यस्तै काममा सर उसले हामीहरूलाई ठिकापट्टा दिन्छु भनेर मलाई फताएको छ। हजुर, अनि सुशीलजी केसँग सम्बन्धित व्यक्ति हो त उहाँ? त्यो कन्स्ट्रक्सन के अरे त्यो निर्माण व्यवसाय व्यक्ति हो सर। उहाँ निर्माण व्यवसाय हो? हजुर हजुर। अनि तपाईँहरूको सम्पर्कमा आउनु भएको छैन अहिले? होइन, सम्पर्कमा सर त्यो उसले एकचोटि अस्ति आउनु भएको थियो, होइन, एसपी अफिसमा, होइन? हजुर। अनि कुरा गर्दाखेरि उसले 5-6 डेटै फेल गरिदिएछ, म आज आउँदैन भोलि भ्याउँछ, 10 दिनमा डेट दिन्छ, कहिले 7 दिनमा डेट दिन्छ, कहिले 15 दिनमा डेट दिन्छ सर। हस्, ठिक छ। उहाँको हामीलाई विस्तृत जानकारी गराउनु होला हाम्रो टिमका साथीहरूले, तपाईँसँग केही जानकारी लिनुहुनेछ र हाम्रो टिमका साथीहरूले तपाईँले सम्पर्क गर्नुहुनेछ र यस विषयमा के भएको हो उहाँसँग हामी बुझ्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि धेरै धेरै धन्यवाद। ए, हुन्छ सर, धन्यवाद। दर्शकहरू, आम सर्वसाधारणहरूको ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै यसको समाधान खोज्ने कोसिस गर्दछौँ र समाजमा भएका व्यतिथि, विसङ्गति, भ्रष्टाचारका विषयमा खरो रूपमा उत्रने प्रयास गर्दछौँ र त्यसको समाधान, निदान र नियन्त्रण गर्ने सवालमा हामी आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्दै आएका छौँ। र यति बेला कोही सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, बाग्लुङदेखि गङ्गाबहादुर ठकुरी बोलेको छ। यहाँको शुभ नाम के बताउनु भयो? गङ्गाबहादुर ठकुरी। गङ्गाजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा, के गुनासो थियो यहाँको? यो 1-1.5 वर्ष पहिला सर म यो मलेसिया त्यो उसमा जाउँ भनेर यसो एजेन्ट मार्फत त्यो एउटा उसमा लगाएको थिएँ। हजुर। अनि यहाँ सरमरलाई भिजा भइसक्यो, टिकट काट्ने पैसा पठाइदिनु भनेर शङ्कर बोहरा भन्ने व्यक्तिले भन्दा मैले 50,000 उहाँको उसको आइएमई गरेको थिएँ बाग्लुङबाट। हजुर। अनि उहाँ गएको तपाईँको आज भोलि बेलुका हुन्छ फ्लाइट, टिकट दिन्छु भन्ने मेन तरफ बोलाउने, अनि 5-7 दिन 10 दिन जति हुँ बसेर, अनि फेरि अब कन्ट्याक्ट नहुने भन्ने पछि म घरतिर आएँ, फेरि घरतिर आएँ, ल तपाईँको त भोलि टिकट छ, भिजा सिजा सबै आएको छ, पासपोर्टमा चप्ला छ, ल तपाईँ त ट्रेनमा आइहाल्नु पऱ्यो, अब यहाँ बाग्लुङदेखि त्यहाँ आउनु सर, कल आज हिँड्ने पर्सि आइन्छ बल्ल। कति भयो त, कति समय भयो तपाईँले उहाँलाई रकम बुझाउनु भएको? यो झन्डै 1.5 वर्ष हुनु होला। 1.5 वर्ष भइसक्यो। कुन देश जान कि जाने तयारीमा हुनुहुन्छ तपाईँ? अनि अब यहाँ घरमा आइसकेसम्मै भएन सर, यहाँ म आज जस्तो आइपुगेँ, भोलिपल्ट तपाईँको त यहाँ भोलि 1 बजेको फ्लाइट छ र भिजा आइसक्यो भनेर ऊ गरेपछि, अनि अब यहाँ त सम्भवै भएन, त्यो न उहाँ सम्झेर अब टिकट दिन्छु भन्ने मेन पारमा बोलाउने, अनि 4-5 बजेसम्म पुऱ्याउने, ल भोलि हुन्छ भन्ने, न त्यो पासपोर्टमा चप लागेको, सरम भएको, पेपर नि देखाउने, यताउति गर्ने कुरो नि केही पनि नगर्ने, अनि खालि जान्ने मात्रै कुरा भयो कि, अनि घर आइसकेपछि त फेरि त्यो तपाईँको भोलिपल्टै 1 बजे त यहाँ त सम्भवै हुन्न, बाग्लुङ बजारमै सदरमुका जान तपाईँको 1 दिनभरि लाग्छ यहाँ त धुले जिपमा। अनि गङ्गाजी, तपाईँ कुन देश जाने तयारीमा हुनुहुन्छ यो बताउनुहोस् त? मलेसिया हजुर। मलेसियाका लागि भन्नुभएको थियो। अनि जो शङ्कर बोहराजी हुनुहुन्छ उहाँसँग तपाईँको पहिलो चिन्जान कसरी भयो त? यति मलेसिया एकजना हामीहरू भान्जा पर्ने पनि उही मार्फत गएको रहेछ। हजुर।
अनि उहीँबाट उसले नम्बर दिएर अनि मैले उहाँसँग चिन्जन गरेको, नभए त कहाँ न कहाँको चिन्जन हुन्छ, त्यत्तिकै विश्वासकै भरमा हो कि। अब तपाईँलाई जानकारी थिएन यसरी विदेश पठाइदिने नाममा ठग धन्दा मौलाएको छ, ठग्ने व्यक्तिहरूको बिग विगी छ भन्ने तपाईँलाई जानकारी थिएन, समाचारमा कहीँ कतै सुन्नु भएको थिएन, पढ्नु भएको थिएन? सुन्न त सुन्ने सर, अब घुस लाइन राम्रै भइरहेको थियो, कम्पनी ठिकै छ, म उहाँबाट आएको भन्ने भयो, नभए त पहिला पनि म मलेसिया बसेको, दुबई बसेको, अब इन्डियन आर्मी भर्ती पनि भइएको थियो, यताउति गएको थियो, थाहा हुँदा हुँदै त्यस्तै फस्कियो कि सर। अब त्यो टिकट फर्म बनाउने पैसा हो भने पठाइदिइहालौँ भनेर पठाइदिइहालिएको छ, त्यो उहाँ ती दुई टिकट जाँदा आउँदा डेढ दुई लाख खर्च भयो उल्टो। हस् ठिक छ, सजग रहनु होला, आफ्ना साथीभाइहरूलाई पनि सजग गराउनु होला, हामी यही भन्न चाहन्छौँ। र शङ्कर बोहराजी जसको टेलिफोन सम्पर्क तपाईँले पठाउनु भएको रहेछ, हामीले उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गऱ्यौँ तर उहाँसँग सम्पर्क हुन सकेन, र यो विषयलाई लिएर तपाईँलाई मद्दत गर्ने सवालमा के भएको रहेछ, किन चाहिँ उहाँले नपठाउनु भएको रहेछ, किन रकम फिर्ता गर्नु भएन भन्ने सवालमा हामी उहाँलाई सोध्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। र आगामी दिनबाट अलिकति सजग रहनुहोला र आफ्ना साथीभाइहरूलाई पनि सचेत रहनका लागि तपाईँले आग्रह गर्नु होला है त। हस् त, त्यो पासपोर्ट पनि उपलब्ध गराइदियो भनेको, त्यो पासपोर्ट दिँदैन तपाईँको त 50,000 नै पुग्दैन, यहाँ मेन पारमा पिसा बुझाउनु पर्छ पासपोर्ट दिनुलाई भन्ने कुरा गरेँ कि अझै। हस् ठिक छ, हामी उहाँलाई सोध्नेछौँ यस विषयलाई लिएर, हामी बुझ्नेछौँ, अहिलेका लागि उहाँले फोन उठाउनु भएन, हामी प्रत्यक्ष रूपमै उहाँसँग सोध्ने कोसिस गरेका थियौँ तर त्यो सम्भव हुन सकेन। म यहाँसँग छुट्टिन्छु अहिलेका लागि। हस् सर, धन्यवाद। हस् धन्यवाद। दर्शकहरू, धेरै नेपाली दाजुभाइहरूको यसरी नै गुनासो आउने गरेको छ विभिन्न सञ्चार माध्यमहरूबाट, र हामीले पनि विदेशका सपना यदि देखिरहनु भएको छ, विदेश जाने सपना बुनिरहनु भएको छ भने ठगहरूको बिचौलियाहरूको बिगबिगी यति बेला बढिरहेको छ। मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् वा अन्य कुनै एजेन्ट कन्सल्टेन्टसँग सम्बन्धित व्यक्तिहरू पनि यति बेला ठग्ने धन्दामा लागिपरेका छन्। सजग रहनुहोला, सचेत रहनुहोला, हामी बारम्बार भनिरहेका छौँ, र कुनै पनि हिसाबले आर्थिक कारोबार गर्दा आफ्ना प्रमाणहरू यथेष्ट रूपमा राख्नुहोला, र वैदेशिक रोजगारका सवालमा विशेष गरी तपाईँले यदि कुनै देश जाने सपना बुनिरहनु भएको छ, सोच बनाउनु भएको छ भने त्यो देशमा श्रम स्वीकृति छ कि छैन यसबारे आफूलाई चाहिने जति यथेष्ट जानकारीहरू लिएर मात्रै आफ्नो वैदेशिक यात्राका लागि आफू प्रिपेयर हुनुहोला, हामी यही भन्न चाहन्छौँ। हामीले बारम्बार भनिरहेका छौँ, धेरैजसो नेपाली दाजुभाइहरूले वैदेशिक रोजगारका सवालमा हामीलाई गुनासो गर्नुहुन्छ र धेरै ठगहरूबाट ठगिएको गुनासो गर्नुहुन्छ, र हामी उहाँहरूलाई मद्दत गर्ने कोसिस त आफ्नो तर्फबाट गरि नै रहन्छौँ, तर मानिसहरूको नियत मन सुधार नभएसम्म तपाईँ आफै स्वयं सजग हुन अत्यन्त जरुरी छ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य विविध विषयहरू थिए, यी विषयहरू समय अभावका कारणले हामीले प्रस्तुत गर्न सकेनौँ, आगामी श्रृङ्खलामा प्रस्तुत गर्ने छौँ, पक्कै पनि प्रस्तुत गर्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ र आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660011424, एन्सेल नम्बर 9815-7224 र भाइबर नम्बर 9848011337 तपाईँले कल गर्न सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कमा रहनुभएका साथीहरू 24 घन्टा तपाईँको गुनासो सुन्नका लागि तैनात हुनुहुन्छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।